नमस्कार। आफन्तको चित्कार, दुईजना मलामी र कोरोनाले तडपिँदै मरिरहेका दृश्य देख्दा कसको मन नरौला र। कोरोनाको दोस्रो भेरिएन्ट आएपछि भारतको दर्दनाक र भयानक दृश्य हेर्दा हेर्दै बाँकेको नेपालगञ्जमा देखिरहँदा सरकार मुखदर्शक बाहेक केही बन्न सकेको छैन। दैनिक सङ्क्रमणको ग्राफ बढ्दो छ। भारतको जस्तो भयावह अक्सिजनका सिलिन्डर खोसाखोस गर्नुपर्ने अवस्था यहाँ पनि नआउला भन्न सकिन्न। जनता घरमा थुनेर सरकार, सङ्घीय सरकार गुमनाम प्रदेश सरकार मन्त्री बनाउने र कुर्सी बचाउने खेलमा चिकित्सक र स्वास्थ्यकर्मीको चित्कार। झ्याल बाहिर अक्सिजनका सिलिन्डर, इमर्जेन्सी वार्डमा रहेका सबै शैय्या भरिभराउ, ग्यालरीमा समेत बेड राखेर अक्सिजन सपोर्टमा बिरामीको उपचार, अस्पतालमा बेडको अभाव हुँदा सङ्क्रमित छटपटाउँदा आफन्त भने अस्पतालमा भौतारिँदै हात जोड्दा समेत राख्ने ठाउँ नभेटिने अवस्था सचेत भइएन भने र स्वास्थ्य मापदण्ड पुरा गरिएन भने धेरै टाढा छँदै छैन। सङ्क्रमणले टाउको दुख्दा, सङ्क्रमणले श्वास नै फेर्न गाह्रो हुँदा तपाईँको नजिक र स्वास्थ्यकर्मी हुनेछन्, न त आफन्त तातो पानी दिन नजिक नै हुनेछन्। सरकारले गरेको निषेधाज्ञाको अझै पालना भएको छैन। साँझ र बिहान पसलमा भिडभाड मात्रै होइन, मानिसहरू सवारी साधन चल्न नदिएर के भो त भन्दै लुकुर लुकुर सडकमा हिँडिरहेका भेटिन्छन्। पहुँचवाला भनसुन गरेरै परिवारसहित सुनसान सडकमा सवारी साधन हुर्क्याइरहेका छन्। पास होस् या परिचय पत्रको दुरुपयोग गरेरै निषेधाज्ञाको उल्लङ्घन भएकै छ। सर्वसाधारण, अझ भनौँ साँझ बिहानको छाक टार्न दैनिक ज्याला मजदुरी गर्ने नागरिकले मात्रै निषेधाज्ञा मानिदिनु पर्ने? हुने खाने र चिल्ला गाडीमा कुद्नेहरूलाई महिनौसम्म खाद्यान्न पुग्ने, खाद्यान्न घरभरि टन्न होला, अर्डर गरेको भरमा घरमै आइपुग्ला। अझै भनौँ त्यो झुन्डले नै कोरोना सङ्क्रमण विस्तार गर्छ भन्ने बुझेको खोइ। घर बस्न र चुलो बाल्नै कठिन हुन धेरै नागरिकलाई नै ठग्ने निषेधाज्ञाको फाइदा उठाएर कमाउने बेला यही हो भन्नेहरूको जमातको पनि कमी छैन। सरकार निषेधाज्ञा गरेर खै त कोरोना परीक्षणको दायरा बढाएको, खुल्ला ठाउँमा अस्थायी भए पनि अस्पताल, आइसोलेसन र भेन्टिलेटर दिन सक्ने व्यवस्थापन गर्न सकेको खोइ। समस्या परेका जनतालाई घरमै बस्नु राहत दिन्छु भनेको खोइ। स्वास्थ्यकर्मी र चिकित्सकको मनोबल बढाउने खालको कार्यक्रम ल्याएको खोइ। चिकित्सक र स्वास्थ्यकर्मी अभाव भएका स्थानमा दक्ष जनशक्ति पुर्याउन सकेको खोइ। सरकार के गर्दैछ अत्तो पत्तो छैन। एउटा अभियान चलाउँ, सरकार बिउझाउन सभ्य भाषामा सामाजिक सञ्जालबाट खबरदारी गरौँ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना सङ्क्रमितलाई आवश्यक पर्ने अक्सिजनको प्लान्ट र सिलिन्डरको अवस्था र सङ्क्रमित थपिँदा मागलाई आपूर्ति गर्ने सम्भावना कति छ भन्ने बारे एक रिपोर्ट र
अक्सिजन प्लान्ट उद्योगमा गरिएको स्थलगत वास्तविकता देखाउँदैछौँ। त्यस्तै खुल्ला रहेको हवाईमार्ग र बन्द रहेको सार्वजनिक यातायातबाट घर फर्किनेहरूको गुनासो र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनसँग गरिएको संवादसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरुका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, जब भारतमा कोरोना संक्रमितले अक्सिजन नै नपाएर ज्यान गुमाउनु पर्यो तब त्यहाँका नागरिकले अक्सिजन सिलिन्डर नै खोसाखोस गर्दै लिइरहेको दृश्यले नेपालमा पनि सर्वसाधारणलाई झस्कायो। तर महामारी विरुद्ध सारा विश्वले सङ्घर्ष गरिरहँदा नेपाल सरकारले भने न त बिग्रिएका अक्सिजन प्लान्ट नै बनाउन सक्यो न त पर्याप्त सिलिन्डरको जोहो। अक्सिजन उत्पादनमा आत्मनिर्भर भए पनि अस्पतालमा पुर्याउन सिलिन्डर अभाव हुने देखिन्छ। सङ्क्रमित थपिँदा के माग धान्न सक्ने अवस्था छ त नेपालमा? हेरौँ यो विशेष रिपोर्ट। दोस्रो लहरको कोरोना संक्रमण बढ्दै गएसँगै आम नागरिकले अक्सिजन पनि पाइने हो कि होइन भन्ने चिन्ता व्यक्त गरिरहेका छन्। दोस्रो लहरको कोरोना संक्रमणको चपेटामा रहेको भारतमा अक्सिजन सपोर्ट नपाउँदा संक्रमितको ज्यान गइरहेको अवस्थामा नेपालमा समेत मेडिकल अक्सिजनको उपलब्धताको विषयलाई लिएर चिन्ता व्यक्त गर्न थालिएको हो। भारतमा जस्तै नेपालमा समेत अक्सिजनको अभाव हुने पो हो कि भन्ने आम नागरिकमा चासो र चिन्ता छ। कोरोना भाइरसको संक्रमण देखिएका बिरामीलाई श्वास फेर्न गाह्रो भएपछि अक्सिजनको सपोर्टमा राख्ने गरिन्छ। तर अक्सिजनको उपलब्धताको विषयबारे ठोस जानकारी नआउँदा आम नागरिकमा चिन्ता समेत बढेको हो। सरकारले पछिल्लो समय अक्सिजन उत्पादक व्यवसायहरूसँग छलफल गर्दै कोरोना संक्रमितको जीवन रक्षाका लागि अक्सिजन आवश्यक पर्न सक्ने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजन प्रयोग गरिने उद्योग धन्दा केही समयका लागि बन्द गरिदिन समेत आग्रह गरेको छ। मेसिनहरू चाहिँ इन्डियाबाट डिमान्ड आइरहेको छ, हामीले सूचना पायौँ होइन। इन्डियाबाट चाहिँ धेरै डिमान्ड आएको छ र चाहिँ केही साथीहरूले चाहिँ त्यो खोजिराख्नु भयो नि त। डिमान्ड आएपछि अब कहाँको लागि भन्ने त हुँदैन नि त, मान्छे किन्न खोजेपछि त अब दिनु पऱ्यो। उनीहरूले चाहिँ इन्डिया पठाउनु भनेर भन्दैन होइन। तर यदि सर्च भएको इच्छाले चाहिँ पक्कै इन्डिया जानु लाग्यो भने चाहिँ हामीले चाहिँ अनुमान गरेको भरमा र चाहिँ केही विश्वस्त सूचनाको आधारमा पनि साथीहरूलाई नगर्नु होला, बाहिर नपठाउनु होला, पछि हामीलाई नि हिंसा हुन सक्छ भनेर हामीले चाहिँ सर्कुलर जारी गरेका छौँ। कोरोनाको दोस्रो लहर सुरु भएपछि अघिल्लो पटक जस्तै अहिले पनि माग बढ्दै गएको अक्सिजन उत्पादक कम्पनीले बताउँदै आएका छन्। हाल देशभर साना ठुला गरी निजी क्षेत्रबाट सञ्चालित 20वटा अक्सिजन उद्योगहरू रहेका छन्। तीमध्ये पनि काठमाडौँ उपत्यकामा 8वटा अक्सिजन उद्योग छन्। यस्तै केही ठुला अस्पतालहरूमा आफ्नै अक्सिजन प्लान्ट भए पनि बिग्रिएका कारण उद्योगका अक्सिजन र सिलिन्डरमा भर पर्नुपर्ने अवस्था छ। उपत्यकामा रहेका उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन नहुँदै दैनिक 8000 सिलिन्डर अक्सिजन उत्पादन गर्न सकेर काठमाडौँ बाहिर विराटनगर, रूपन्देही, दाङ लगायतका सहरमा थुप्रै अक्सिजन उद्योग रहेकाले उनीहरूलाई समेत सक्रिय बनाएमा अक्सिजनको अभाव नहुने तर अक्सिजन भर्न प्रयोग हुने सिलिन्डरको अभाव हुन सक्ने व्यवसायको भनाइ छ। यो एक किसिमले गलतै होला, किनभने अक्सिजन सिलिन्डरमा लग्न सक्लान्, एउटा सिलिन्डर यहाँको बिरामीले आवश्यक परेर लान सक्लान्। तर अक्सिजन लानको लागि यहाँ त लिक्विड बनाएर लानु पर्यो ठुलो ट्याङ्कमा, या त सिलिन्डर बनाएर लिएर जानु, सिलिन्डरमा हालेर लिएर जानु पर्यो। सिलिन्डरमा लिएर गएको त त्यहाँ प्रमाणित त छैन। प्रमाणित भए त यो कम्पनीले हो भनेर त्यतिखेर छानबिन गरेर हुन्थ्यो। तर मेरो विचारले त्यो अलिक होइन कि जस्तो लाग्छ मलाई। कोरोनाको अवस्था आउनु अगाडि दम लगायतका श्वास प्रश्वास सम्बन्धी समस्या भएकाहरूका लागि अक्सिजन खपत बढी हुन्थ्यो। तर अहिले कोभिडका चिकित्सा बिरामीलाई अक्सिजन आवश्यक देखिएकाले बजारमा माग बढ्दै गएको छ। कतिपयले स्टकका लागि भनेर किनिरहेका छन्। त्यसैले मास्कमा जस्तै कालोबजारी हुन नदिन सरकारले समयमा नै सावधानी अपनाउनु पर्ने देखिन्छ। केही अस्पतालले लामो समय बिग्रिएका अक्सिजन प्लान्ट बनाए पनि धेरै सरकारी अस्पतालको अझै पनि ध्यान गएको छैन। आफ्नो संयन्त्रमा रहेको अक्सिजन प्लान्ट बिग्रिँदा उही सिलिन्डरको भर अस्पतालहरू परिरहेका छन्। उद्यमीहरूले तत्कालै 30 देखि 40 हजार सिलिन्डर आयात गर्न सरकारलाई सुझाव पनि दिएका छन्। तर नियमित प्रक्रियाबाट आयात गर्दा
यसका लागि करिब 2 महिना लाग्ने देखिन्छ। सधैँ सरकारको उपेक्षामा परेको अक्सिजन प्लान्ट कस्तो अवस्थामा छन् त? हेरौँ यो स्थलगत रिपोर्ट। यति बेला हामी ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र छौँ र सगरमाथा अक्सिजन नेपाल प्रणालीमा आइपुगेका छौँ। सबैभन्दा पहिला दर्शकलाई अक्सिजन उत्पादन कसरी हुन्छ त्यो देखाउँछौँ। एउटा नेचुरल हावालाई यो कम्प्रेसरले क्याप्चर गरेर यसले क्याप्चर गर्छ पहिला हावालाई र यसले यो कोलममा पठाउँछ। कोलमले एयर फिल्टर गरिसकेपछि एक्सपेन्सन इन्जिनले अक्सिजन बनाइसकेर यता ट्रान्सफर गर्छ र हामी उता फिलिङ स्टेसनमा जान सक्छौँ। त्यो बाहिरको चाहिँ के हो? स्टार्टिङको फेज बाहिरको के हो त? बाहिर जुन त्यो कम्प्रेसर इन्जिन चाहिँ एकदम हिट हुन्छ। त्यो हिट हुने अवस्थामा त्यसलाई कुलिङ गर्नको निमित्त पानी स्लो सर्कुलेसन गरिया हो। सुरुको प्रक्रिया यहाँबाट सुरु भयो। यहाँबाट के हुन्छ सर सुरुमा? एयर क्याप्चर गर्छ, रियल एयरलाई यसले क्याप्चर गर्छ। यहाँबाट चाहिँ एक्सपेन्सन सर्कुलेसन यसरी यो सर्कुलेसन गरेर आयो क्याप्चर गर्छ, यो कोलममा आउँछ। पाइपहरू हुँदै यहाँबाट यो चाहिँ एक्सपेन्सन हाम्रो यो कोलम हो। यो कोलम अब चाहिँ इन्जिनले फ्लो मार्छ यहाँबाट र अनि यो कोलममा आउँछ। कोलममा आइसकेपछि यहाँबाट अगाडि यहाँबाट आइरहेछ। मेन अक्सिजन प्रडक्सन भएर पाइपिङ भएर आइरहेछ अहिले यसबाट। यहाँबाट आएर अब फिलिङ स्टेसन यो भयो। अब यहाँ फिलिङ स्टार्ट भयो, यसरी अगाडि बढ्ने भयो। यो चाहिँ अहिले लाइनमा हामीले अक्सिजन फिलिङ गरिरहेछौँ। यो भरिरहेको छ, यो बोटलिङ भइरहेछ। या कति मात्रामा चाहिँ अहिले हामीले यो सञ्चालित गरेको मेसिनले यो उद्योगले भनौँ न पर आवर या तपाईँको चाहिँ पर मिनट कति उत्पादन गर्छ, कति सिलिन्डर भर्न सक्छ? अहिले हाम्रो 24 आवर प्लान्ट चलेको अवस्था छ। 24 आवर प्लान्ट चल्दाखेरि हामी 850-900सम्म सिलिन्डर प्रडक्सन गर्छौँ। पर आवर चाहिँ 60 मिनटमा यो 29वटा सिलिन्डर फिलिङ हुन्छ। यो चाहिँ 7 क्युबिक मिटरको, 7 क्युबिक मिटर भने 47 लिटर। 3वटा स्टेपबाट अक्सिजनको प्रक्रिया प्रोसेसिङ हुँदै अब यो बोटलिङ हुँदैछ। कति टाइममा भरिन्छ यो? एक घन्टामा 60 मिनट भरिन्छ। ओके, यसको मूल्य कति पर्छ? 400। हामीले अहिले हस्पिटलमा दिने भनेको यसलाई 400। दशमिन्द उहाँ हुनुहुन्थ्यो सगरमाथा अक्सिजनका सञ्चालक र विशेष गरी उहाँसँग अक्सिजनको प्रक्रिया, भर्ने प्रक्रियाका विषयमा र उत्पादनको प्रक्रियाका विषयमा कुराकानी गऱ्यौँ। जस्तै यसको लागत कति लाग्छ? जस्तै महँगो के छ यो उत्पादनमा? यो कम्पनी हामीले स्थापना 2071 सालमा, अहिलेसम्म पनि यो कम्पनी लसमा छ। न सरकारले यसको प्राइस रेटिङ गर्दैछ, यसको कस्ट क्यालकुलेसन गर्दैछ। हामीले त्यो एउटा निर्वाहमुखी भएर आफूले व्यवसाय, आफूले भनौँ न रोजगारी सिर्जना गर्नको निमित्त खोलिएको व्यवसाय हो। सरकारको एउटा सपोर्ट समर्थन अथवा चाहिँ यो मेडिकल लाइनको जरुरी अक्सिजन चाहिन्छ हो भन्ने उद्देश्यले होइन। हामीले त स्वतस्फूर्त ढङ्गले व्यवसाय गरौँ भनेर गरिएको हो। सरकारले न सपोर्ट छ, न सब्सिडी छ, न एउटा समयमा देशमा महामारी आएको छ पूर्व तयारी गरेर कम्तीमा तपाईँहरूको फ्याक्ट्री कहाँ छ, कुन अवस्था छ, देशमा सङ्कट आयो, अब तपाईँहरू तयारी हुनुहोस् है भन्ने कुनै दिन हामीले जानकारी पाइएन। विगत एक कुराकानी गर्छु सर, यस कुराकानी गर्छु, तर थोरै यो हेरौँ पहिला। यो पहिलो प्रोसेस हामी सकौँ। जसमा पनि यो अहिले अक्सिजन उत्पादन भइरहेको छ र जुन प्रोसेस हामीले अघि हेऱ्यौँ र यो एउटा सिलिन्डर भरिनका लागि 1 घन्टा लाग्ने बताइएको छ। र अहिले जुन अक्सिजनको हाहाकारको कुरा छ, अक्सिजन उत्पादनको कुरा छ, अक्सिजन अभावको कुरा छ र हेर्न सक्छौँ सिलिन्डरहरू हामी यता यो उत्पादन भर्न बाँकी हो। यो
र यो यहाँ आइसकेपछि यो अब जाने प्रक्रिया भयो सर। हामी त अब रिक्समै हुन्छ नि, डाइरेक्ट कोभिडको पेसेन्टलाई ऊ भएको सिलिन्डर आउँछ, युज भएको सिलिन्डर आउँछ। अब त्यसमा त हामीले कुनै गर्नुपर्छ नि, त्यो त रिक्सकै काम हो त, रिक्सकै काम हो, रिक्सकै गर्नुपर्छ। अब त्यो गर्दा नि अब हाम्रो चाहिँ सेफ्टी भनेको त के हो, पन्जा सेनिटाइजर त्यही नै हो हामीले उ गर्ने, अरू त खासै त्यस्तो उ छैन। खोप पाएको छैन, खोप पाएको छैन अहिलेसम्म। खोप लाउने भनेर पहिला चाहिँ कुरा आएको थियो सर, अहिले चाहिँ खोप लाएको छैन। हजुर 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 हो सर, यो त हो सर, यो त हामीले अब गर्नै पर्छ सर, किनकि हामी त जनताको सेवाको लागि गर्ने हो होइन। यस्तो बेलामा हामी भित्र बसेर त जनतालाई बुझ्दैन, हामी त रात 24 घन्टा हो सर, हामीले 24 घन्टा सिफ्ट मिलाएर गर्छौँ, 24 घन्टा हाम्रो यो चाहिँ सुचारू छ सर। र दर्शकलाई मैले भर्खरै अक्सिजन उत्पादनको प्रक्रिया अर्थात् हामीलाई थाहा नभएको विषयवस्तु कि अक्सिजन उत्पादन कसरी हुन्छ सबैलाई थाहा नहोला, तर जानकारीका लागि मैले अक्सिजन उत्पादनको प्रक्रिया स्थलगत रूपमा देखाएँ। र अब म समग्रतामा विशेष गरी यो अक्सिजनको अवस्था के छ, नेपालमा यसका उद्योगहरूको अवस्था के छ भन्ने विषयमा थोरै कुराकानी गर्छु। र मसँग यति बेला अक्सिजन ग्यास उत्पादक सङ्घका महासचिव नारायण तिमिल सिन्हा हुनुहुन्छ र आज हामीले उहाँकै उद्योग स्थलगत रूपमा चाहिँ दर्शकलाई देखायौँ अवस्था उत्पादनको विषयवस्तु। र अब उहाँ एउटा सङ्घको महासचिव र समग्र देशैभरिको अवस्था के छ त्यो विषयमा कुराकानी गर्छौँ। सरलाई स्वागत छ र धन्यवाद, हामीलाई जुन प्रक्रिया र विधि देखाइदिनु भयो यसको लागि तपाईँलाई धन्यवाद। हस्, धन्यवाद हजुरलाई। थोरै कुराकानी गरेँ मैले, अहिले अक्सिजनको माग र यसको पूर्ति व्यवस्थापनको कुरा के छ अहिलेको यो कोभिडको यो अवस्थामा? अहिले नेपालमा कोभिड बढ्दै गएको अवस्थामा अक्सिजनको डिमान्ड पनि असाध्यै बढ्दो छ। सायदै हामीले यति सङ्कट होला, यति अवस्था आउला भने हामीले पनि सोचेका थिएनौँ र सरकारले पनि कम्तीमा लकडाउन विगत वर्ष पनि गरेको थियो। अब यो वर्ष पनि यसरी बढेको अवस्था छ र सरकारसँग पनि कम्तीमा अब हाम्रो देशमा यो महामारी यो स्पिडले बढेको छ। अब हामीलाई अक्सिजनको मात्रा बढ्न सक्छ र त्यो अक्सिजन बढ्यो, डिमान्ड बढ्यो भने कहाँबाट उपलब्ध गराउने भन्ने विषयमा कम्तीमा इन्डस्ट्रीहरूलाई बोलाएर कुन अवस्था तपाईँहरूको कम्पनीहरूको अवस्था के छ, उद्योगको अवस्था के छ, कति उत्पादन छ र उत्पादन बढाउनको निम्ति हामीले के पहल गर्नुपर्छ भन्ने विषयमा चाहिँ अहिलेसम्म जानकारी नभएको कारणले गर्दाखेरि डिमान्ड बढ्यो, अब के गर्ने भनेर मात्रै तुरुन्तै अक्सिजन उपलब्ध हुने अवस्था छैन। त्यो कति छन् र माग अनुसार हामीले व्यवस्थापन गर्न सकेका छौँ अहिलेसम्म? अहिले भ्यालीभित्र 11वटा प्लान्ट सञ्चालन थिए, अहिले 2 वर्षदेखि 2-3टा प्लान्ट बजार नभएर बन्द भएको अवस्था हो। अहिले 8वटा प्लान्टले अहिलेको महामारीलाई ठेक्दै आएको छ र बिरामीको सङ्ख्या बढ्ने हो भने यो सम्भावना गाह्रै छ र प्राइभेटले मात्रै अथवा यो इन्डस्ट्रीले मात्रै यो ठेक्छ भन्ने छैन। सरकारको पनि के हो सपोर्ट, के हो सहयोग र यो महामारीलाई के गरेर नियन्त्रण गर्ने हो त्यो सरकारसँग योजना होला, प्लान होला। बिना योजना बिना प्लान सरकार बसेको छैन होला। त्यस कारणले हामी प्राइभेट तर्फबाट गर्नुपर्ने सहयोग यो महामारीमा हामी रेडी छौँ। हामी 24 घन्टा खटेका छौँ, हाम्रा वर्करहरू 24 घन्टा सञ्चालित छन्। त्यस कारणले यो तर्फ सरकारको पनि ध्यान जानु जरुरी छ। जस्तै अहिले चाहिँ सर अभाव छ या छैन, या हामीले व्यवस्थापन गर्न सकेका छौँ? आजको दिनसम्म हामीले व्यवस्थापन गर्न सकेका छौँ र तत्काल रूपमा एउटा फ्याक्ट्री 8वटा मध्ये पनि एउटा प्लान्ट सटडाउन छ आज। त्यो सटडाउन भयो भने त्यसको डिमान्ड पनि हामीले फुलफिल गर्नुपर्छ। त्यो कारणले पनि अझ सङ्कट छ। त्यस कारणले बिग्रिरहेको एउटा सोपान भन्ने एउटा प्लान्ट छ, त्यो प्लान्टलाई इमिडिएटली तपाईँहरूको मिडिया मार्फत सम्बन्धित निकायको ध्यान जाओस् कि त्यसलाई मर्मत गर्न, त्यसको पार्ट्सहरू उपलब्ध गराउन म यो आग्रह पनि गर्न चाहन्छु। जस्तै केही समय अगाडि तपाईँको उद्योगमा र अरू उद्योगमा पनि नागरिकहरू जुन ललितपुरको हर्सिदीमा रहेको, बालाजुमा रहेको र तपाईँको यो पाटनमा रहेको उद्योगमा सिलिन्डर खोज्दै आइपुगेका थिए। जो कोरोना सङ्क्रमित का दाई आफ्नो भाइलाई चाहिँ अक्सिजन दिएर घरमा राख्दाखेरि सकिन्छ भन्ने चिकित्सकको सल्लाह अनुसार चाहिँ अक्सिजनको सिलिन्डर खोज्दै आएका थिए। तर सिलिन्डर नै किन्ने भए उपलब्ध गराउन सकिने, तर चाहिँ घरौटी राखेर सिलिन्डर दिने अवस्था नरहेको भन्दै, ग्यास सिलिन्डर नपाएको भन्दै, अक्सिजन सिलिन्डर नपाएको भन्दै आक्रोशित भएर निराश भएर गए। के बुझौँ यसलाई?
त्यो हुन सक्दैन। म त्यो कुरामा विश्वास गर्न सक्दिनँ, किनभने अहिले कृत्रिम अभाव अलिक बढेको छ। किनभने दिल्लीमा अक्सिजन बिना मान्छे मरे भन्ने समाचार आइसकेपछि तपाईँहरूको मिडिया पनि हाम्रोमा आइपुग्नु भएको हो। विगत वर्ष पनि चाहिँ लकडाउन भएको थियो, कोरोना कहर चलिरहेको अवस्था थियो, त्यो बेला मैले कुनै मिडिया देखेको थिइनँ। यो पटक जब दिल्लीको म्यासेजले नेपाली जनतालाई बिउजायो, नेपाल सरकारलाई बिउजायो, नेपालका मिडियालाई बिउजायो, सायदै म यो कुरा भन्न चाहन्छु कि अहिले बिरामी भएको पेसेन्ट हो र हस्पिटलको रिफर लिएर आउनुहोस्, हामी सिलिन्डर दिन सक्छौँ। छैन अब त्यो अवस्था होइन। त्यो कारणले कृत्रिम अभावलाई घरमा लगेर एउटा दुईवटा स्टक राखौँ न, र अहिले केही परिहाल्यो भने प्रयोग गर्न पाइन्छ भन्ने चाहिँ बढी जनचासो बढेको छ। त्यस कारणले यो कुराहरूमा चाहिँ अहिले आजको दिनसम्म हामी दिन सक्छौँ। भोलि महामारी बढ्दै गयो भने चाहिँ हामीले पनि ठेक्न सक्दैनौँ। अक्सिजन उत्पादनमा हाम्रो मुलुक आत्मनिर्भर छ। अक्सिजनमा सरकारले सपोर्ट गर्ने हो भने हामी आत्मनिर्भर छौँ, कुनै दुविधा छैन। 2 महिना मात्रै 3 महिना अगाडि मात्रै सरकारले कम्तीमा तपाईँहरूको प्लान्टको क्षमता कति हो, तपाईँहरूको बोटलिङ गर्ने अवस्था के छ, र हामी तपाईँलाई यति सिलिन्डर उपलब्ध गराइदिन्छौँ, तपाईँहरू फिलिङ गरेर राख्नुहोस् भने अहिले सङ्कट आउने छैन। 20,000 मात्रै सिलिन्डर हामीसँग स्टकमा थियो भने 20,000 हामी भरेर राख्थ्यौँ, अनि त्यो 20,000 युज हुँदै जान्छ, अनि हामी पुरा रोटेसनमा चलिरहन्थ्यो। सिलिन्डर कति छ, सिलिन्डरको अभावको कुरा आएको छ है, यो कुरा सत्य हो। यो कुरा सत्य हो। आजको दिनमा सिलिन्डरको अभावको कुरा आएको छ र सरकारले केही दिन अघि मात्रै भन्सार छुटको निर्णय गरेको छ होइन। र सिलिन्डर कति छ, अभाव कति छ? जब अर्जेन्ट पर्यो अनि त्यहाँ चाहिँ हामी अक्सिजन कहाँ पाइन्छ, सिलिन्डर कहाँ पाइन्छ भन्ने तयारी गर्छौँ। पूर्व तयारी गरेर कम्तीमा हामीलाई 20,000 सिलिन्डर मात्रै कम्पनीमा होल्ड गर्न दिएको थियो भने यो अवस्था आउँदैन। भोलि अझ स्थिति भए हुनसक्छ, हामी ग्यारेन्टी गर्न सक्दैनौँ। हामीसँग 14,000 सिलिन्डर छ यो अहिलेको प्लान्टमा, हाम्रो प्लान्टमा। तर हाम्रो अहिले प्लान्टभित्र हेर्ने भने 20% सिलिन्डर यहाँ छैन। सबै हस्पिटलले होल्ड गरेको छ, डिपो डिलरले होल्ड गरेको छ, अनि बाहिर ठाउँमा होल्ड गरेको छ, भनेपछि घरमा होल्ड गरेको छ। त्यो सबै सिलिन्डर प्लान्टमा ल्याइदिउँ, युज गर्न सर फर्काइदिउँ भन्ने म्यासेज तपाईँहरूको प्राइम टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु। सरकारले यो व्यवसायलाई उपेक्षा गरे हो, त्यहाँ सरकारलाई जानकारी नभएको या तपाईँहरूको उपस्थिति या तपाईँहरूको चाहिँ जुन खालको भूमिका छ त्यो बुझाउन नसक्या हामीले। अब वास्तवमा यो मेडिकल लाइनको जरुरी एउटा औषधि हो, प्राणवायु हो। त्यस कारणले सरकारले पनि बुझेको छ। तर यो यति ठुलो महामारी आउला र हामीले हाम्रो आन्तरिक स्रोतले व्यवस्थापन गर्न सकिन्छ सकिँदैन भन्ने कुरो उहाँहरूको चाहिँ एउटा तयारी कमजोर हो, फितलो हो। तयारी थियो भने हामी आत्मनिर्भर छौँ, हामी व्यवस्थित गर्न सक्छौँ। तर आजको दिनै अक्सिजन दिएन, अक्सिजन पाइएन, सप्लाई भएन भन्न चाहिँ पाइएन। पूर्व तयारी हुनु पर्यो। कति छन् देशीभर सिलिन्डर र कति प्रतिशत सिलिन्डर हामी औद्योगिक क्षेत्रहरूमा लगाएका छौँ? अहिले त बन्द भएको अवस्था पनि होला सम्भवतः, परिपत्र भएको छ स्वास्थ्य मन्त्रालयबाट होइन। र कति होल्ड छ, कति हामीमा चाहिँ हाम्रो उद्योगभित्र होल्ड छ, के छ अवस्था? तथ्याङ्क थोरै हालिदिनुहोस् न। हाम्रो जानकारी भएछ देशभरि झन्डै 20-22वटा प्लान्ट चालु अवस्था छ। त्यसमध्येमा सबै प्लान्टहरूको हिसाब गरेर झन्डै 1 लाख जति सिलिन्डर होला। त्यो 1 लाख मध्ये हरेक प्लान्टमा चाहिँ 15-20% भन्दा बढी सिलिन्डर छैन। सबै सिलिन्डर हस्पिटल, इन्डस्ट्री र इन्डिभिजुअल घरमा छ। त्यो सिलिन्डर चाहिँ युज भइसकेपछि फर्काइदिनुहोस्, चाँडो फर्काइदिनुहोस् भन्ने चाहिँ सन्देश सरकारले गरिदिनु पर्यो। सबै हस्पिटललाई अवेरनेस गरिदिनु पर्यो र चाहिँ तपाईँहरूको मिडियाले पनि कम्तीमा सिलिन्डर युज भइसकेको सिलिन्डर फर्काइदिनुहोस् भन्ने आग्रह गरिदिनु पर्यो। भनेको हस्पिटलले चाहिँ छिटो नल्याइदिने, नफर्काइने परिपाटी बढी बढ्यो। तपाईँले सिलिन्डर पठाइदिनुहोस् मात्रै भन्ने, खाली सिलिन्डर नआइकन हामी भर्न सक्दैनौँ। हाम्रो फ्याक्ट्री भनेको त फिलिङ स्टेसन हो, अक्सिजन फिलिङ गर्ने हो, सिलिन्डर फिलिङ प्रोडक्सन गर्ने होइन। हामीले वान टाइम एकचोटि खरिद गरेर ल्याएको हुन्छ, त्यसैलाई रिसाइक्लिङ गर्ने हो। जब त्यस रिसाइक्लिङ गर्ने अवस्थामा सिलिन्डर नै आएन हामी कसरी गर्ने? जस्तै अब यो अहिले सिलिन्डरहरू त कोभिड भएको अस्पतालमा पनि जाने हो, सामान्य निरन्तर लगिरहेको पेसेन्टलाई पनि जाने हो, अस्पतालमा पनि जाने हो, तपाईँहरूको जुन निरन्तर भइरहेको व्यवसायमा होइन। र जो नागरिकहरू छन्, ग्राहकहरू छन्, दीर्घ रोगीहरू हिजोको दिनदेखि नै यहाँ आएर लिएर गइरहेका थिए, त्यहाँ पनि जाने हो। अर्थात् यो उद्योगमा त कोभिडको जोखिम र यहाँ अहिले हामी हेरिरहेका छौँ कामदारहरूमा कोभिडको जोखिम त उच्च देखियो नि। हो, सरकारलाई हामीले हाम्रो सङ्घ मार्फत हामीले आग्रह गरेका थियौँ। हाम्रा
कम्पनीका हाम्रा प्लान्टका वर्करहरूलाई कम्तीमा एउटा इन्जेक्सन व्यवस्था गरिदिनुहोस् भनेर हामीले स्वास्थ्य मन्त्रालयमा आग्रह गरेका थियौँ। त्यो अहिलेसम्म सुनवाई भएको छैन, अहिलेसम्म जानकारी पनि छैन र तपाईँहरूका वर्कर सुरक्षित भयो भने यो अक्सिजन पाउँछ र अरू जनतालाई बचाउन सकिन्छ भन्ने सरकारलाई जानकारी छैन जस्तो लाग्छ मलाई। जोखिमका बिचमा काम गरिरहनु भएको छ। हामी पूर्ण रूपमा जोखिम र 100%मा डाइरेक्ट हामी कोभिडका पेसेन्टको बेडमा लगेर हामी अक्सिजन दिने मान्छे। इभन तपाईँहरू सेफ्टी भयो भने मात्रै यो अक्सिजन प्रडक्सन हुन्छ। यदि भोलि यहाँ 2 जना वर्करलाई कोरोना पोजिटिभ देखियो भने या हामी सिल गर्ने या प्लान्ट चलाउने या गभर्मेन्टले आएर चलाइदिने अथवा चाहिँ मेडिकल हस्पिटलले आएर चलाइदिने, कसले चलाइदिने? हामी यो पोजिसनमा छौँ। त्यस कारणले सरकारको पनि यसमा ध्यान पुगेको देखिँदैन, हस्पिटलको पनि हामीलाई सपोर्ट छैन। नभइसकेपछि यो अक्सिजन भने त हाम्रो सिङ्गल व्यवसाय मात्रै भन्ने बुझियो। त्यस कारणले यसलाई सरकारले तुरुन्त डिडिएमा राखेर यसको क्याटेगोराइज गरिदिनु पर्यो। यसको ट्याक्स, भ्याट अनि कस्टम फुडको व्यवस्था गर्नु पर्यो। सिलिन्डर ल्याउनको लागि सपोर्ट चाहियो। यदि डाइरेक्ट सरकारले सिलिन्डर ल्याइदियो, हाम्रै लगानी भए पनि सरकारको लगानी भए पनि सिलिन्डर ल्याउनलाई त हाम्रो प्रयास भयो भने हामी 1.5 महिना लाग्छ। तर सरकारले चाह्यो भने 5 दिनमा लिन सक्ला, तर रेडी छ कि छैन? यो एलपिजी सिलिन्डरको जस्तो सिलिन्डर खरिद, यो सिलिन्डर बोटलिङ हुँदैन, खरिद हुँदैन। त्यो नभएको कारणले गर्दाखेरि यो अहिले संवेदनशील विषय सरकारले पनि बुझिदिनु पर्यो र हस्पिटलले पनि बुझ्नु पर्यो। र हिजो हस्पिटलले 10वटा सिलिन्डर खपत गर्थ्यो, आज 100वटा खपत माग्छ। प्लान्टको क्यापेसिटी यो छ, त्यो एकै दिनै कसरी हुनसक्छ? त्यस कारणले यो पूर्व तयारी गरेर मात्रै यो कामहरूबाट अगाडि जान्छ र यो महामारी नियन्त्रण गर्न सकिन्छ। नत्र हामी प्राइभेटले, हाम्रो कम्पनीले मात्रै यो टेक्न सक्दैन। अन्त्यमा के छ अपिल सरकारसँग तपाईँहरूको? यो उद्योगलाई कम्तीमा प्रायोरिटीमा राखेर हामी आत्मनिर्भर छौँ। यो देशको अर्थतन्त्रमा यसले भूमिका खेलेको छ, रोजगारी सिर्जना गरेको छ, आन्तरिक उद्योगलाई प्रमोसन गरेको छ र बाह्य निर्भर हुनु पर्दैन। तर कम्तीमै सरकारले यो उद्योगलाई प्रायोरिटीमा राखेर के कुराहरूमा सपोर्ट गर्न सक्छ? इलेक्ट्रिसिटीमा हुनसक्छ, पानीमा हुनसक्छ, उद्योग मैत्री कसरी हुनसक्छ? त्यो विषयमा ध्यान पुगेर यो इन्डस्ट्रीलाई प्रायोरिटीमा राखियोस् भन्ने मेरो आग्रह छ। पश्चिममा सर मैले टुङ्गेसकेका थिएँ, यो सुदूरपश्चिममा चाहिँ अक्सिजनको अभाव भएको हो के छ? तपाईँको रिपोर्टिङमा के छ? त्यो चाहिँ हामीलाई अहिलेसम्मको जानकारी प्राप्त भइसकेको अवस्था छैन, किनभने त्यो क्षेत्रमा इन्डस्ट्री छन्। त्यो अब रियल अभाव हो या कृत्रिम अभाव हो, त्यो चाहिँ छुट्याउनुपर्छ। अहिले चाहिँ कृत्रिम अभाव चाहिँ बढ्या छ, अलिअलि बढेको छ। किनभने इन्डियामा अक्सिजन बिना मान्छे मरे भनेपछि नेपाल सरकार, नेपालका मिडिया बिउजेको हो। त्यही अवस्थामा जनता पनि बिउजा हुनसक्छ। हस्, धन्यवाद। हुनुहुन्थ्यो नारायण चिमल सिन्हा, महासचिव हुनुहुन्थ्यो अक्सिजन ग्यास उद्योग सङ्घको, र विशेष गरी अहिले हामीले पछिल्लो समय अक्सिजनको अवस्था के छ भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ र यस विषयमा सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान जाओस्। र विशेष गरी अक्सिजनको अभावले जबकि व्यवसायले भनिरहेका छन् कि अक्सिजनमा हामी आत्मनिर्भर छौँ भन्दै गर्दाखेरि सिलिन्डरको कारणले, अर्थात् जो अक्सिजन भर्ने सिलिन्डरको चाहिँ अभावको कुरा छ, यसतर्फ सम्बन्धित निकायको चाहिँ गम्भीरतापूर्वक ध्यान जान आवश्यक छ। नेपालमा पूर्व झापादेखि पश्चिम नेपालगञ्जसम्म अक्सिजन उद्योग छन्। ती उद्योगले नेपाललाई आवश्यक अक्सिजन आपूर्ति गर्ने प्रतिबद्धता जनाए पनि सिलिन्डरकै अभाव देखिन्छ। खाली भएको सिलिन्डर उद्योगसम्म पुर्याउने र उद्योगबाट अस्पतालसम्म पुर्याउन समय लाग्ने भएकोले अधिकांश सिलिन्डर बाटोमै हुन्छन्। बिरामीको सेवामा थोरै मात्र सिलिन्डर लगाउन सकिने हुँदा थप समस्या पैदा हुन सक्छ। त्यसकारण सरकारले सिलिन्डर खरिदमा ध्यान दियोस्। बिग्रिएका सरकारी अस्पतालका अक्सिजन प्लान्ट पनि छिटोभन्दा छिटो बनाउन पहल गरोस्। अब एकैछिन विश्रामपछि बन्द रहेको सार्वजनिक यातायातबाट घर फर्किनेहरूको गुनासो र शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनसँग गरिएको संवादसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कोरोना संक्रमणका कारण यति बेला काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका कारण सडक सुनसान छ। विगतको लकडाउनबाट
तर्सिएका सर्वसाधारण यति बेला पनि घर जान हतारिए, तर सवारी साधन नै नपाएर बिचल्ली हुनु पर्यो। त्यति मात्रै होइन, हवाई मार्गबाट घर फर्किनेहरूको पनि आफ्नै समस्या छ। बाध्यताले भिडभाडमा रहेर पनि घर जान खोज्नेहरूको कथा समेटिएको यो स्थलगत रिपोर्ट अबका क्रममा। काठमाडौँ उपत्यका प्रवेश गर्ने र काठमाडौँ उपत्यकाबाट देशका विभिन्न जिल्लाहरूमा जाने बाहिरिने नाकामा आइपुगेका छौँ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला र सँगसँगै उपत्यका बाहिरका अन्य करिब दर्जनभन्दा बढी जिल्लाहरूमा कोरोनाको नयाँ सङ्क्रमणले तीव्रता पाएसँगै स्थानीय प्रशासन मार्फत निषेधाज्ञा जारी गरिएको छ र त्यसको प्रभाव काठमाडौँ उपत्यका र ती निषेधाज्ञा गरिएका जिल्लाहरूमा परिरहेको छ। कहाँ जान लाग्नु भएको? यता विराटनगर। गाडी पाइएला भन्ने आशमा? हजुर। अघि पनि आएको थियो त गाडीहरू, के भयो? होइन, गाडी आउँदाखेरि यहाँ उहीँबाट चाहिँ हामीले उ गरे उहीँको साथीले नै गाडी मिलाउने उताबाट आउने गाडीहरू बुकिङ गरे। गाडी बुक चाहिँ गर्नुभएको छ? हजुर। कहाँबाट आउनु भएको छ? हजुर, म साउदीबाट हो। हजुर। कहाँ जानु लाग्नु भएको? म झापा जान लागेको, अहिले गाडी नपाएर चाहिँ अनि यहाँ अहिले यस्तो लथुडुङ्ग भयो। यो हवाई उडान चाहिँ यथावत गर्ने अनि सार्वजनिक सवारी चाहिँ बन्द गरिदिँदा गाह्रो भयो, के हो तपाईँ? हजुर, त्यही त अब हामीलाई त थाहा भएन, उताबाट आउँदाखेरि त लकडाउन छ भनेर थाहा भएन, अनि आएपछि अब थाहा भयो। म चाहिँ आएको मलेसियादेखि हो। अब घर जानुपर्ने, अब यस्तो बन्दको उसले गर्दाखेरि अब धेरै गाह्रो भइरहेको छ घर जानुलाई। यो हवाई उडान चाहिँ सुचारू छ अनि सार्वजनिक गाडी चाहिँ बन्द छ, यसले गर्दा चाहिँ तपाईँहरू गन्तव्यमा पुग्न गाह्रो भयो भन्ने कुरो देखियो नि, के हो यो? नेपाल सरकारले अब इन्टरनेसनल एयरपोर्ट चाहिँ अब खुल्ला राखिदिएको छ। अब आइएको छ यसरी, अब खुल्ला छ, आइयो। अब घर जाने बेलामा चाहिँ अब गाडी पाइएको छैन, अब रोडमा यसरी चाहिँ बस्नु परेको छ। अब गाडीको इन्तजार। अब आज बिहान 3 बजे त्यो बन्द गर्दा बाहिरबाट आउनेलाई यसरी व्यवस्थापन गर्ने भन्ने तरिकाले सरकारले केही गरिदिएको भए हुन्थ्यो, के हो तपाईँहरूको? सरकारले चाहिँ अब कि त एयरपोर्ट बन्दै गर्नु पर्थ्यो, अब होइन भने बन्द एयरपोर्ट अब खुल्ला छ, सर्वसाधारणलाई अब भनेको ठाउँसम्म पुग्न चाहिँ अब पाइएको छैन। यसमा चाहिँ अलिकति सरकारले हेर्नु पर्ने हो कि जस्तो लाग्छ। हामी पूर्व उर्लाहरी मोरङ, हजुर, असन काठमाडौँबाट। भनेपछि गाह्रो छ है? गाह्रो छ, एकदमै गाह्रो छ सर। अब हेर्नु न, अब लकडाउनले गर्दाखेरि निषेधाज्ञा जारी गरेछ सरकारले है, त्यसले गर्दा अब यातायातको पनि अलिकति असुविधा भइरहेछ। हामी 1-1.5 घन्टा भइसक्यो यहाँ आएर बसेको, त्यही पनि गाडी आइरहेको छैन, त्यसले गर्दा गाह्रो छ सर हामीलाई। किन छोड्नु पऱ्यो त काठमाडौँ? अब सर लकडाउन भयो, कामहरू रोकियो सबै होइन, अनि अब सबैजना मिलेर बसेको थियो। अब सबैजना अब साथीहरू सबै आफ्नो आफ्नो कोठा जाने भएपछि सबैजना बन्दोबस्त गरेर हिँड्यो। अब लकडाउनभरि बन्दाभरि त अब काम हुँदैन, अनि त्यसपछि अब कोठामा बस्नलाई खाना बस्नको लागि समस्या हुन्छ भनेर आफ्नै गाउँ जानको लागि हिँड्या, तर बिच बाटोमा यसरी अभर परिदिरहेको छ सर, के भन्ने हो। बुधबार बेलुका देशका विभिन्न स्थानमा गएका गाडीहरू फेरि फर्किसकेपछि यहाँका यात्रुहरूलाई, यहाँ नागढुङ्गा नाकामा आएका यात्रुहरूलाई लगिदिन्छु भन्ने आश्वासन दिएको छ। उहाँहरू त्यसै आशमा चाहिँ बसिरहनु भएको छ। एकजना दाइ हुनुहुन्छ, स्वागत छ। नमस्कार। कहाँदेखि आउनुभएको छ? मलेसियामा। हजुर। यो हवाई उडान चाहिँ सुचारू हुने अनि सार्वजनिक गाडी चाहिँ नचल्दा गाह्रो भयो, त्यो अनुभव गर्नुभएको छ है? अति गाह्रो भइरहेछ नि, यो गाडीको मात्रै होइन, यहाँका व्यापारी वर्गहरूको पनि उद्योग भइरहेछ क्या। हामी त खेलौना भइसक्यो, विदेशबाट आउने लुट्ने मात्र लुटेर बढिसक्यो क्या। एउटा होटलमा बस्यो भने त्यहीँ लुटिन्छ, गाडीमा त्यसै गर्छ। अब गाडीको नेपालको स्थिति यस्तो छ, कसरी सर हामी जस्तो सर सर्वसाधारणले सुख पाउने? हरेक नागरिक स्वास्थ्य सावधानीमा र सँगसँगै आफूले कमाउनु पर्ने दायित्वमा कति नाफा लिने भन्नेमा सचेत हुने हो भने र सरकारले निश्चित सीमा निर्धारण गरेर हरेक सामानको मूल्य सूची र हरेक कारोबारमा व्यवसायलाई समेत जिम्मेवार बनाउन सक्ने हो भने यसरी यी नागरिकले गरे जस्तो गुनासो कसैले गर्नुपर्ने थिएन। उपत्यकामा निषेधाज्ञा जारी गरेसँगै
विदेशबाट आएकाहरू हुन् या काठमाडौँ उपत्यकामै बसेका किन नहुन्, सबै आफ्नो जन्मघर जन्म थाकथलो फर्किने क्रममा छन् र फर्किरहेका छन्। उनीहरूको एक मात्रै उद्देश्य छ, जे जस्तो पर्छ घरमै जाउँ। काठमाडौँ उपत्यकामा महँगी छ, जागिर रोजगारी गुमाउनु परिसकेपछि बाँच्नै गाह्रो छ, जसका कारण हामी घर फर्किन बाध्य छौँ भनिरहेका छन्। विगतका वर्षहरूमा ठिक 1 वर्ष अगाडि कोरोना महामारी सुरु हुने क्रममै सरकारले लकडाउन गरेको थियो। त्यो समयमा थुप्रै यात्रुहरू यही बाटो हुँदै अन्य नाकाहरू हुँदै पैदल यात्रा गरेर 5-7 दिनको पैदल यात्रा गरेर गन्तव्यमा पुगेका थिए, किनकि त्यो बेलामा राहत र सहुलियतको अनुभव कुनै पनि नागरिकले गर्न पाएनन्। उनीहरूलाई खान बस्न लगायतका हरेक कुरामा समस्या भयो। त्यो समस्या यो पटक पनि बेहोर्न चाहँदैनन् नागरिक। त्यो पीडा, त्यो बाध्यता यस्ता नाकाहरूमा हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल अर्थात् आन्तरिक उडानको यो कक्षमा छौँ। यातायात क्षेत्रहरू बन्द रहेका छन्, व्यापार व्यवसायहरू बन्द रहेका छन् भने निश्चित जो नागरिकका दैनिक जनजीवनसँग जोडिएका विषयवस्तुहरू छन् ती विषयवस्तुहरूलाई पनि पूर्ण स्वास्थ्य मापदण्ड पालना गराएर सरकारले खोल्नका लागि निश्चित समयसीमा तोकेको छ। आजभन्दा 1 वर्ष अगाडि हामी नेपालीले यस्तै नियति सहनु परेको थियो, यस्तै अवस्थाको सामना गर्नु परेको थियो। अझ लकडाउनमा हामी घरभित्र बस्न बाध्य थियौँ र अहिले फेरि पुरानै अवस्थामा, ती पुरानै दिनहरू र पुरानै अवस्थामा हामी फर्किएका छौँ। कारण कोरोनाको दोस्रो लहर। साउदीबाट अहिले कहाँ जाँदै हुनुहुन्छ? अहिले सिमराको लागि बसेछौँ, टिकट पाएको छैन। सिमराको लागि टिकट छैन। टिकट प्याक छ? टिकट प्याक छ। कति रुपियाँ भनेको छ टिकटको, बुझ्नु भएको छ? टिकटको 2800 कति भन्दै हुनुहुन्छ। पहिला कति लिन्थ्यो? पहिला त म यसो गएको छैन। भनेको तपाईँ बाहिरबाट फर्किनु भएको हिजो? आज फर्किएको। हजुर, आज बिहान 7-7:30 बजीतिर आइपुगेको। अहिले सिमरा जानको लागि टिकट छैन, के गर्नुहुन्छ? बुझिरहनु भएको छ? बुझेको हो। अब टिकट क्यान्सल भयो भने हुन्छ, भएन भने अब भोलितिरको अथवा यस्तो कुरो चाहिँ गर्दै हुनुहुन्छ। विराटनगरको लागि हो। टिकट पाइयो। कति लियो टिकट? टिकट चाहिँ 5,000। 5,000। पहिला कति लिन्थ्यो, अहिले कति लियो? पहिला त यस्तै, कहिले काहीँ 2200 पनि गइन्थ्यो, कहिले काहीँ 2800, 2900, 3500सम्म गइन्थ्यो। अहिले चाहिँ अब अलिकति न्यूनतम तोकेको भाडा कति थियो जानकारी अनुसार त? पहिला चाहिँ यति चाहिँ भाडा थियो भन्ने जानकारी होला नि त? जेनरली यस्तै 3200, 3500 तिर्दै आयौँ पहिला होइन। अब अहिले चाहिँ यता पनि पाइँदैन, उता पनि पाइँदैन, बल्ल बल्ल एउटा 5,000 तिरेर पाइयो। 5,000 खर्च गरेर पाइयो। अर्थात् अहिले जुन स्थलगत हुँदै जाने सवारी साधन बन्द गरेपछि हवाई मार्गलाई सरकारले खुल्ला राखेको छ, यसमा पनि अनियमितता, कमाउ धन्दा देखियो। अब देखिया छ। मजबुरी भएर जानुपर्छ नागरिक त घर। कति ठाउँमा त 7,000-1500सम्म पनि होइन भन्दै थिए। अनि चाहिँ अब धेरै त म कोसिस गर्दाखेरि अलिकति। कहाँबाट आउनु भएको तपाईँ? साउदीबाट। कहिले आउनु? आज पुगेको। हजुर, कहाँ हो तपाईँ जानुपर्ने? मेरो कैलाली। हजुर। टिकट पाउनु हो? छैन। वैदेशिक रोजगारमा गएका दाजुभाइहरू फर्किँदै हुनुहुन्छ र टिकट नपाएका गुनासाहरू धेरै सुनेका छौँ हामीले, र टिकटमा पनि ठगिएको कुराहरू छ। यसमा के गर्नुहुन्छ श्री साहब? टिकटको पनि के रहेछ, हामी त्यसलाई चाहिँ अब रेगुलेसन गर्नु पर्यो। अनावश्यक अहिले मूल्य वृद्धि गरेर भाडा बढाएर लिनु हुँदैन भन्ने हामी निर्देशन दिन्छौँ। अरू के छ अवस्था काठमाडौँको उपत्यकाको र काठमाडौँका विभिन्न क्षेत्रहरूमा? अहिले म विभिन्न सेक्टरको अनुगमन पनि गर्दै आएको छु। अब हामीले पास लिएर हिँड्नेलाई अब अहिले बिहान 10 बजेसम्म त अत्यावश्यक सामान खरिद गर्नको निम्ति हामीले नागरिकहरूलाई त्यो सुविधा पनि दिएका छौँ। अब 10 बजेपछि मुभमेन्ट हामी टोटल्ली बन्द गराउँछौँ र पास लिएको र अत्यावश्यक काम बाहेक अरूलाई चाहिँ हामीले चाहिँ नहिँड्नको निम्ति, घर बाहिर ननिक्लिनको निम्ति अनुरोध गर्दछौँ। नागरिक स्तरबाट चाहिँ जुन राज्यको त एउटा दायित्व छ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने, नागरिकबाट पनि यो विषयमा यो अहिलेको अवस्थामा जुन 1 वर्षको अगाडि हामीले लकडाउनमा थुनिएको दिन स्मरण गरिरहेका छौँ। आज 1 वर्ष बितेको छ र कतै कुनै त्यस्तो अवस्थामा त पुगेनौँ
भन्दै गर्दाखेरि सरकारले, जिल्ला प्रशासन कार्यालयले, स्वास्थ्य मन्त्रालयले, सबै मन्त्रालयले अपिल गरेका छन् कि स्वास्थ्य मापदण्ड पालना गरौँ, घरबाहिर ननिस्कौँ, बिना काममा चाहिँ नडुलौँ भनेर अपिल गरेको छ। नागरिक स्तरबाट चाहिँ त्यो खालको भूमिका निर्वाह भएको छ जस्तो लाग्छ तपाईँलाई? अहिले हिजो रातिसम्म पनि म 1 बजेसम्म अनुगमनमै थिएँ। हामीले बाहिर जाने यात्रीहरूको पनि अप्ठ्यारो परौँ भनेपछि बस पार्कमा गएर होइन, कलङ्कीमा गएर त्यो सबै यात्रीहरूलाई व्यवस्थापन गरिसकेको अवस्था छ। अब अहिले बिचमा केही गाडीहरू रोकिएको छ धादिङतिर भन्ने छ, त्यसलाई पनि हामी रेस्क्यु गर्ने पक्षमा छौँ। आम नागरिकहरूले पनि पालन गर्नुभएकै छ, तर यसलाई अझै कठोरताका साथ अनुशासन पालना गर्नको निम्ति म अनुरोध गर्दछु र अनावश्यक भिडभाडमा, अनावश्यक काममा चाहिँ बाहिर ननिक्लिनको निम्ति म अनुरोध गर्दछु। साहब, अघि हामी आउँदाखेरि जडीबुटी क्षेत्र र नागढुङ्गा क्षेत्रमा अझै पनि जाम भएको र सार्वजनिक यातायात मार्फत नागरिकहरू घर जान चाहेको जुन हिजोसम्मका हामीले समय सीमा दिएका थियौँ, अहिले ती नागरिकहरू फर्किन चाहनुभएको छ कतिजना? सबैजना हवाई सेवा मार्फत या त्यो पैसा पे गर्न नसकिसकेपछि ती नागरिकलाई के व्यवस्थापन हुन्छ? होइन, हामी यसो अब हामीले सल्लाह पनि गरेका छौँ होइन। अब त्यस्तो अब पब्लिक भेहिकल पाएन भने साझा बस परिचालन गरेर भए पनि अब यहाँ जान चाहने नागरिकहरूलाई हामी त्यो बाहिर पठाउने व्यवस्था गर्छौँ। अहिले पनि जान चाहने, घर फर्कन चाहनेहरूलाई हामी व्यवस्थापन गर्छौँ। हामी अत्यावश्यक काम परेर त्यस्तो कोही जान चाहनुहुन्छ भने अब हामी कलेक्सन गरेर सबै मैले प्रहरी, ट्राफिक र यातायात व्यवसायहरूलाई पनि निर्देशन दिएको छ। मेरो नाम चाहिँ कल्पना साई, घर चाहिँ कालीकोट। म चाहिँ नेपालमा जान लागेको। अहिले मेरो टिकट 7,500 काटेको छ। 6:30 बजेको फेरि है, त्योभन्दा उताको चाहिँ 10,000 12,000 भनेको थियो। अनि फेरि म आउँदै मेरो टिकट छुट्यो। कसरी भन्दा अब आन्तरिक उडान चाहिँ सुचारू गरेको छ सरकारले, तर अब जुन कसरी आउने त होइन, हामी एयरपोर्टभित्र त बस्दैनौँ नि, बाहिरबाट आउनुपर्छ। बाहिरबाट आउँदा ट्याक्सीले मान्दैन। अब बिहान मैले सूचना सुनेको कि साझा यातायात चल्छ अरे। अब कौन ठाउँमा ल्याउँदा कहाँ छँदै छैन साझा यातायात। ट्याक्सी खोज्दा हामीलाई चाहिँ अनुमति छैन, केही छैन भनेको छ। समाचारमा ट्याक्सी चल्ने त भनेकै छैन होइन। त्यो भन्दाखेरि अब सबै ठप्प भने त ट्याक्सीले चलाउने भन्ने कुरा पनि रहेन। यसमा राज्यको मात्र भर नभइकन हामी नागरिकको दायित्व पनि के हो, हाम्रो नागरिकको भूमिका पनि के हो नागरिकले त्यो पनि बुझ्न आवश्यक। अनि मात्रै कोरोनासँगको यो दोस्रो चरणको लडाइँमा हामी विजय हुन्छौँ। होइन भने अवस्था थप भयावह नहोला भन्न सकिन्न, किनकि यहाँका दृश्यले प्रष्ट देखाउँछ न यहाँ कुनै मापदण्ड पालना छ, न कुनै सोसल डिस्टेन्स काम गरिएको छ। यसतर्फ त्रिभुवन विमानस्थल र यहाँको आन्तरिक टर्मिनल व्यवस्थापन पक्ष र सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान जाओस्। कोरोना संक्रमणको जालो तोड्न निषेधाज्ञा गरिएको छ, तर मानिसहरू अझै पनि सचेत भएको पाइँदैन। न मास्क राम्रोसँग प्रयोग गरेका छन्, न त उनीहरूले भौतिक दूरी नै कायम गरेका छन्, जसका कारण थप भयावह हुने खतरा देखिन्छ। किन सचेतना फैलाउन सकिएन त? के निषेधाज्ञा नै एकमात्र विकल्प हो त? कोरोना संक्रमण कम गर्न के गर्नु पर्ला? यही प्रश्न हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनलाई सोधेका छौँ। अबका क्रममा हेरौँ सोही कुराकानी। 1 वर्षदेखि हामीले यो कुरा त भनिरहेकै हो। अब यसलाई मैले यसरी भन्ने गरेको छु, कोरोना जसले जसरी भोगेर देखे त्यसरी बुझे भन्छु। यसको अर्थ चाहिँ जो कोरोना संक्रमित भएर आइसियु पुगे अथवा आफन्त गुमाए उनीहरूले चाहिँ कोरोनालाई सामान्य ठान्दैन। जो चाहिँ अब घरमा बसेर चाहिँ संक्रमित भएर आराम गरेर निको भए उनीहरूले चाहिँ कोरोना खासै त्यस्तो होइन भन्छ, र जसलाई लागेको छैन अथवा लागेर पनि सिम्टम देखेको छैन उहाँहरूले चाहिँ कोरोना छैन भन्छ। अब यसमध्येमा चाहिँ त्यो दुईटा जुन समूह छ नि, त्यो समूह अलिक ठुलो छ, भनेको आफन्त गुमाउने र संक्रमित एकदम कडा भएर आउने अलिक कम छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको जुन भोइस छ त्यो भोइस पनि आएको देखिँदैन, अथवा भनौँ म यसरी आएको होइन, यसरी चाहिँ आइसोलेसनमा मतलब भेन्टिलेसनमा पुगेँ, म यसरी गसेँ भन्ने कथा भन्दा पनि अर्को जुन कथा छ एउटा ठुलो समूह जसलाई चाहिँ अब खासै त्यस्तो अवस्था परेन या सङ्क्रमण भएर पनि लक्षण देखेन, उहाँले स्वाभाविकले यो भन्नु कतै न कतैबाट स्वाभाविक देखिन्छ यो मानेमा कि उहाँहरूले चाहिँ अस्पतालमा पुग्या हुँदैन, देख्या हुँदैन। र स्वास्थ्यकर्मीहरू त त्यहाँ बसेर काम गरे हुन्छ, एकदम लडिरहेको हुन्छ। त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ हाम्रो तर्फबाट यो त्यति सहज छैन भनेर भन्ने गर्छौँ। तर एउटा जुन एउटा ठुलो समूहको मैले कुरा गरेँ त्यो समूह त बाहिर नै छ,
उनीहरू त अस्पताल आउने कुरा भएन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले भन्दै गर्दाखेरि पनि अलिकति पत्याउनको लागि चाहिँ उहाँहरूलाई अलिकति गाह्रो परेको होला भन्ने चाहिँ मलाई लाग्छ। तर यो भन्दैमा हामीले भन्न चाहिँ अब छोड्नु हुँदैन, किनभने जे देखेछ त्यो कुरा त भन्नु पर्यो। र मलाई जहाँसम्म लाग्छ यसको लागि चाहिँ जुन एउटा क्याम्पेन जस्तो मैले त महाअभियानै भनेको थिएँ, बुझाउनु चेतना। यहाँले भन्नुभएको थियो यो निषेधाज्ञा लकडाउन भन्दा पनि हामीले एउटा महाअभियान चलाउँ, त्यो अभियान कस्तो चलाउनु पर्ला? एकदम बेस्ट हुन्छ। लकडाउन यदि सल्युसन थियो भने बेलायतमा 3-4 चोटि लकडाउन भयो होला, अरू ठाउँहरूमा पनि भयो होला, नेपालमा पनि ठप्पै भयो। नेपालमा यो 1 वर्ष अगाडि त गरेकै हो होइन। तर यो सल्युसन होइन, यो एउटा मैले भन्ने गरेको छोटो समयको लागि एकदम अनियन्त्रित भयो। अब सक्दै सकेन, सबैले गिभ अप दिएछ, हात फुटाइरहेछ, ट्राई गर्दा गर्दा पनि भएन भने चाहिँ त्यहाँनिर छोटो समय त होला, त्यो बेलामा आफ्नो जुन एउटा कामहरू भनौँ गर्नुपर्ने, के कस्तो प्लानिङहरू गर्नुपर्छ, फेरि सुत्ने होइन, फेरि सुत्यो भने फेरि जस्ता त्यस्तै हुन्छ भन्ने कुरा फेरि गएको लकडाउनमा हामीले देखिसकेको छौँ। त्यसले गर्दाखेरि चाहिँ आई डोन्ट थिङ्क लकडाउन अलमोस्ट होइन यो एकदमै लास्ट अप्सन, मतलब सधैँभरिको लागि हो। यसलाई लम्ब्याउँ, महिनौसम्म लम्ब्याउँ अनि त्यसपछि भाइरस कहिले जाला र बसुला भन्ने होइन। यो लकडाउनभन्दा एकदमै ठुलो भनेको अघि जुन मैले भने यो एउटा ठुलो समूह छ, जुन समूहलाई चाहिँ हामीले बुझाउनु पर्ने हो। त्यो समूहलाई बुझाउनको लागि चाहिँ तीव्र गतिमा युद्ध स्तरमा भन्छु मैले होइन, उहाँलाई कसरी बुझाउनु पर्ने बुझाउनु पर्यो र त्यसपछि मात्र अनि हामीले चाहिँ यो कोरोनालाई सधैँभरिको लागि जित्छौँ। होइन भने त लकडाउन भनेको कस्तो हुन्छ, सजिलो कुरा भयो, बन्द गर्नुहुन्छ, एकछिन बन्द गर्यो, मजाले बस्यो, एकछिन मजाले बस्यो, सर्वसाधारणलाई घरमा थन्क्याइदियो, हो तयारी केही छैन। यति बेलाको अवस्था ठ्याक्कै त्यही देखिन्छ। पहिलाको यही अनुभवले गर्दाखेरि म चाहिँ कहिले पनि त्यो लकडाउन गर्नुपर्छ, एकदम ठिक पार्नुपर्छ भनेर अथवा लम्ब्याउनुपर्छ भन्ने कहिले नि गएन। तर कहिले काहीँ कस्तो हुन्छ भने हरेक प्रयासका बावजुद पनि अब कमी कमजोरी होला, त्यहाँ अहिले हामीले कुराहरू थियो, कमी कमजोरी भयो भने चाहिँ अब अरू उपाय हुँदैन, त्यो बेलामा छोटो समयको लागि चाहिँ सोच्न सकिन्छ भनेर मैले चाहिँ त्योसम्म चाहिँ सोच्न सक्छु। बट दिस इज नट द लास्ट सोल्युसन। फेरि पनि किन भन्दाखेरि कुनै पनि देशमा लकडाउन लम्बा होइन, त्यो 3 महिना, नेपालकै अवस्था पनि 3 महिनासम्म गर्दाखेरि नै आखिर अन्तमा त काठमाडौँमा त बेड नपाएर त बिरामी त मर्या नै हो नि त्यो बेलामा पनि। त्यो भएको हुनाले चाहिँ आइएम नट यो उस फर होइन लकडाउन फर लङ टाइम अथवा लकडाउन भनेकै राम्रो भनेर म भन्दैन। तर अब मैले फेरि पनि भने अनियन्त्रित भएर सबै कुराहरू चाहिँ यो उसमा चाहिँ हामीले सकेनौँ भने चाहिँ त्यहाँनिर गाह्रो। जस्तो तपाईँले यसो भनिरहँदा यति बेला पनि मानिसहरू हिजो र आज 2 दिन घरभित्रै थन्किएका छन् र उनीहरू बाहिर आउने अवस्था पनि छैन। जो सुरक्षाकर्मीहरूले लगायत यो जति यति बेला सडक सुनसान अवस्थामा देखिन्छ, बजारमा चहल पहल छैन। त्यसो भनिरहँदा राज्यले यति बेला कन्ट्याक्ट ट्रेसिङको काम होला, PCR परीक्षणको दायरा बढाउनु पर्ला एकदमै। तर त्यो भएको त देखिँदैन। नभएको देखिए तापनि गरोस् भन्ने मेरो चाहना हो। किन भन्दाखेरि अहिले गरेन कहाँ कति छ भन्ने थाहा हुन्छ र त्यो ठाउँलाई चाहिँ हामीले कसरी के गर्ने भन्ने कुरा योजना बनाउने न हो। त्यसले गर्दाखेरि अहिलेको अवस्था, अहिले लकडाउन भने निषेधाज्ञा लगाउने बित्तिकै हामी चुपचाप बस्ने होइन होइन। त्यो बेलामा चाहिँ सरकारले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने जे जति उपायहरू हुनसक्छ होइन। अब ठ्याक्कै यहाँ त एउटा हस्पिटलमा लामो समयदेखि रोगको रिसर्च गरेर पनि बसिराख्नु भएको छ। देश विदेशका विभिन्न जो आउने नयाँ कुराहरू छन् त्यसलाई पनि सम्प्रेषण यहाँले गरिराख्नु भएको छ। ठ्याक्कै यति बेला अब यो 15 दिनको जो निषेधाज्ञा उपत्यका लगायत विभिन्न जिल्लाहरूमा गरिएको छ, यति बेला सरकारले गर्नुपर्ने काम के हुन्छ? ठ्याक्कै एकदमै सजिलो छ। टेस्टिङ ट्रेसिङहरू यिनीहरूलाई चाहिँ बढाउनु पर्यो, अहिले पनि देखिरहेछ र त्यसलाई त्यति गर्ने बित्तिकै जुन फैलिने जुन अवस्था छ त्यसलाई रोक्न सकिन्छ। र यो जुन हामीले एक ठाउँलाई चाहिँ अब हामीले सबै कुरा यो काम गरिसकेपछि पनि यदि लकडाउन अथवा निषेधाज्ञा खोल्दैछ भने पनि तत्पश्चात चाहिँ आवत जावत गर्नेमा चाहिँ एक प्रकारको जुन दायराहरू छ, परीक्षणको दायराहरूलाई चाहिँ बढाउनु पर्ने हुन्छ र क्वारेन्टिन होइन आइसोलेसनको कुराहरू छ त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ। र यो बिचमा यो निषेधाज्ञा चाहिँ गर्ने हो भने एकदम कडा होस् भन्ने चाहना हो। किन भन्दाखेरि यो बिचमा चाहिँ जसको चाहिँ अलिकति मानिसहरू आवत जावत गर्ने सानो समूह हुन्छ, जसको चाहिँ अब पहुँच राम्रो हुन्छ, त्यो व्यक्ति बिच पनि सानो एउटा चाहिँ चक्र हुनसक्छ है। जस्तो यति बेला पनि काठमाडौँ उपत्यकाका जो पहुँचवालाहरू हुनुहुन्छ
उहाँहरू त गुडिराख्नु भएको छ। मैले त्यही भनेको त्यो एउटा ठुलो समूह जो दैनिक काम गरेर खानुपर्ने बिचरा उहाँहरू चाहिँ बस्ने घरमा बस्ने अनि जो पहुँचवाला छ उनीहरू घुम्न थालेन् उनीहरूसँग एउटा चक्र चाहिँ रहन्छ। ठुलो समूहमा यो बन्द भए पनि एउटा सानो चक्र रहन्छ त्यो घुमिरहेको हुन्छ र 2-3 हप्तापछि त्यो खोल्यो भने त्यो सानो चक्र फेरि समुदायमा जान सक्छ र फेरि पहिला जस्तै अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि त्यो सानो समुदायको जुन चक्र छ त्यसलाई पनि बन्द गर्नलाई चाहिँ अलिकति गर्ने भए अलिक कडा गर्नुहोस्। होइन भने चाहिँ यो ल्याङल्याङ भयो भने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि फेरि तपाईँ खोल्नुहुन्छ फेरि वाद बढ्यो फेरि अब के गर्नुहुन्छ अब अन्तमा गएर फेरि अनियन्त्रित हुन्छ फेरि बन्द गर्नुहुन्छ होइन। त्यो बेला फेरि यस्तै निषेधाज्ञा भयो भने दुःख पाउँछ कसले त उनीहरूले अब जो सर्वसाधारण छ जो काम गरेर खाने बिचरा उहाँहरू चाहिँ अहिले व्यवस्थित तरिकाले बस्ने उहाँहरू चाहिँ नियम पालन गर्ने अनि त्यो जो अघि हामीले कुरा गऱ्यौँ उहाँहरू फेरि निक्लेर फेरि सार्ने अनि त्यसपछि फेरि दुःख कसले पाउने भन्दाखेरि वहीँ जो दैनिक रूपमा काम गरेर खाने किनभने पहुँचवालाहरू त महिनौसम्म पनि केही नगरिकन खान पुग्ने त अवस्था छ होला पक्कै पनि। त्यही कारणले हामीले हाम्रो देशको अवस्था हेरेर यसलाई चाहिँ जो गरी खानेहरू छ दैनिक होइन सर्वसाधारण भनौँ यसमा उहाँहरूलाई चाहिँ त्यो अवस्था सिर्जना नहोस् भन्नलाई चाहिँ सुरुमा यो एकदम व्यवस्थित अलिकति कडा भनौँ होइन त्यो तरिकाले चाहिँ हामीले गऱ्यो भने मात्र सायद धेरै हदसम्म हामीले चाहिँ यसलाई नियन्त्रण लिन सक्छौँ। नियन्त्रणको कुराहरू गर्दै गर्दाखेरि चाहिँ गत वर्ष हामी जो 1-2 जना जो सुब्रराजमा देखिने बित्तिकै चेक गर्ने बित्तिकै सङ्क्रमण फेला पर्यो भन्ने बित्तिकै नेपाली सेना सशस्त्र लगायतका जो टुटी खेलमा पनि एउटा बनाइएको थियो संरचनाहरू बनाइएको थियो हामी अस्थायी रूपमा उपचार गर्न यसरी सक्छौँ भनेर तर अहिले त देखिँदैन। त्यो नै सबभन्दा समस्या किन हो मलाई थाहा छैन। हामी किन तातिएनौँ मानिस किन अझ फेयरलेस हुँदैछ भन्ने कुरा चाहिँ अब यो अलिकति मनोवैज्ञानिक परामर्शको कुरा होला जुन अब हामी मनोवैज्ञानिक चिकित्सक त पर्दैनौँ तर पनि हामीले देखेको कुरा चाहिँ भन्नै पर्ने हुन्छ होइन। र अहिलेको लागि तत्काल यदि नेपालगञ्जलाई आधार मान्ने हो भने पनि हाम्रो लागि अझ पनि किन भन्दाखेरि अझै त्यो अवस्था हुन त देखि नै सकेको छ अहिले पनि अस्पतालहरू प्याक भएको होइन हाम्रै अस्पताल घर घरमा मानिसहरूले सिलिन्डरहरू जो अक्सिजनका सिलिन्डरहरू लगेर राख्दा समस्या के छ भन्दाखेरि त्यो 2-4वटा सिलिन्डर लगाएर साँच्चै बिरामी भयो अरे 2-4वटा सिलिन्डर त केही समय सकिन्छ अब के गर्ने त पक्कै पनि मेरो भनाइ त्यो के ल ठिक छ कति लग्ने त अब त्यो एकदम धेरै लग्ने मान्छेलाई सायद आवश्यक नपर्नु पनि सक्ला किनभने थोरै एउटा त्यो अघि पनि भने झन् 15 त्यसपछि 3 to 4 आइसियुसम्म जान सक्छ प्रतिशत भनेर अघि पनि भने त्यो सानोसम्म अनि जो अलिकति हुने खाने छ जो एकदमै होइन त्यसले लगेर चाहिँ उतातिर राख्ने अनि जसलाई आवश्यक पर्छ उसले नपाउने त्यस्तो अवस्था आयो भने त यो अलिकति विभेद जस्तो अथवा अलिकति नमिलेको जस्तो भएन र त्यो कारणले गर्दाखेरि चाहिँ म के चाहन्छु भन्दाखेरि त्यो लग्नु भन्दा बरु डक्टरसँग परामर्श लिएर हो मैले भने चाहिँ ठाउँ नहोला त्यसको लागि छुट्टै एउटा कोभिड केयर सेन्टर वाट एभर नाम जे दिनुहोस् यो त मैले नाम राखिदिएको मात्र भयो अक्सिजन हाई फ्लो अक्सिजन म्याक्सिमम चाहिने हो। औषधि तपाईँ हामीलाई पनि थाहा छैन वास्तवमा के हो तपाईँले हेर्नु हो भने प्रेसक्रिप्सन थरीका जान्छन् वी डोन्ट नो कसलाई ठिक पारेछ कसलाई ठिक पारेछ त्यही औषधि ठिक पारेछ कि आफै ठिक भएको छ वी डोन्ट नो। इभन कुनै पनि देशको चाहिँ प्रोटोकल हेर्ने हो भने चाहिँ चाइनाले फरक गरेछ कोरियाको फरक छ अमेरिकनहरूको फरक छ वाइ किन हामीले हाम्रो तर्फबाट देख्छौँ कतिले एउटा छुट्टै एन्टिबायोटिक छ अर्कोले छुट्टै एन्टिबायोटिक छ चलाइरहेछ डाक्टर साहब ठिक भयो भन्छ यसले पनि ठिक भयो भन्छ उसले पनि ठिक भयो भन्छ यसै ठिक भएको कि औषधि चलाइ ठिक भएको अथवा यो दुवै काम गर्छ अथवा दुवै काम गर्दैन हु नोज मेरो भनाइ त्यो हो बारम्बार भनिँदै आएको कुरा हो स्वास्थ्य मापदण्ड पालना गरौँ तर पनि अटेरी गर्नेहरूकै कारण यो अवस्था आइरहेको छ। फेरि पनि सोही भन्छौँ मास्क लगाउँ स्वास्थ्य मापदण्डको पालना गरौँ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज भन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ।
प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।